मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ आज म तपाईँहरूलाई इन्डियन प्रिमियर लिग आइपिएल चैत नौ गतेदेखि भारतमा सुरु हुँदैछ यो खेलमा सर्वाधिक दस महँगा खेलाडीहरूको बारेमा म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु जानकारी दिनुभन्दा अघि मेरो युट्युब च्यानलमा तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सहयोग गरिदिनु होला विश्व क्रिकेटको सर्वाधिक लोकप्रिय फ्रेन्चाइज टी ट्वेन्टी क्रिकेट प्रतियोगिता इन्डियन प्रिमियर लिग आइपिएल चैत नौ गतेदेखि भारतमा सुरु हुँदैछ आइपिएल विश्वमा क्रिकेट क्रिकेट खेलाडीलाई धेरै पैसा दिने लिगमध्ये पर्छ चेन्नई सुपर किङ्स र मुम्बई इन्डियन्सले सर्वाधिक समान पाँच आइपिएल ट्रफी उपाधि जितेका छन् चेन्नईले महेन्द्र सिंह धोनी र मुम्बईले रोहित शर्माको कप्तानीमा उपाधि जितेका थिए गत डिसेम्बरमा अस्ट्रेलियाका तीव्र गतिका बलर मिचेल स्टार्कले अक्सनमा झन्डै चालिस करोड रुपियाँ प्राप्त गरे अक्सनमा खेलाडीले न्यूनतम मूल्य बिस लाख भारु र उच्च दुई करोड भारु राख्न पाउँछन् खेलाडी मूल्य अक्सनमा भर पर्छ कुनै खेलाडी धेरै टोलीलाई आवश्यक परेमा उसको मूल्य उच्च हुने गर्दछ तीव्र गतिका बलर र अलराउन्डर पहिलो रोजाइमा पर्ने गर्छन् सन् दुई हजार विदेशी खेलाडीमा बढी लगानी देख्न सकिन्छ सन् दुई हजार चौबिसमा सर्वाधिक मूल्य पाउने दस खेलाडी मध्ये छजना विदेशी खेलाडी छन् यी हुन् आइपिएलका सर्वाधिक दस भित्र पर्ने खेलाडीहरू जसको बारेमा म तपाईँहरूलाई चर्चा गर्न गइरहेको छु मिचेल स्टार्क उनले उन्चालिस करोड पचास लाख रुपैयाँ पाउने भएका छन् उनी चाहिँ कोलकत्ताबाट खेल्दैछन् अस्ट्रेलियाका तीव्र गतिका बलर मिचेल स्टार्क आइपिएल इतिहासमा सर्वाधिक मूल्य पाउने खेलाडी हुन् गति र यो करका ला, लागि माहेर स्टार्क बिग म्याच प्लेयर मानिन्छन् अस्ट्रेलियालाई दुई एक दिवसीय विश्वकप एक टी ट्वेन्टी विश्वकप र टेस्ट च्याम्पियनसिपको उपाधि जिताउन उनको योगदान महत्त्वपूर्ण छ स्टार्कले दुई हजार पन्ध्रपछि परिवार र देशलाई प्राथमिकतामा राख्दा आइपिएल खेलेका छैनन् अक्सनमा दुई करोड न्यूनतम मूल्य राखेका उनलाई किन्न दिल्ली मुम्बई कोलकत्ता र गुजरात बीच कडा प्रतिस्पर्धा भएको थियो सुरुवातमा दिल्ली र मुम्बई नौ करोड साठी लाख भारूसम्म भिडेका थिए कोलकत्ताले नौ करोड अस्सी लाखबाट अक्सनमा मूल्य लगाउन थालेको थियो गुजरातले पनि रुचि देखाएपछि कोलकत्ताले चौबिस करोड पचहत्तर लाख भारू उन्चालिस करोड पचास लाख रुपैयाँ खर्चेर स्टाकलाई टोलीमा ल्याउन सफल भएको थियो तेस्रो दोस्रो नम्बरमा छन् प्याट कमिन्स उनी बत्तिस करोड अस्सी लाख रुपैयाँ हैदराबादबाट अस्ट्रेलियाका अर्का तीव्र गतिका बलर प्याट कमिन्स आइपिएल अक्सनमा बिस करोडमाथि मूल्य पाउने पहिलो क्रिकेटर हुन् गत नोभेम्बरमा विश्वकपको फाइनलमा अपराजित भारतलाई उसकै घरेलु मैदानमा हराउन कमिन्सले उत्कृष्ट कप्तानी प्रदर्शन गरेपछि धनको वर्षा हुन पुगेको थियो कमिन्स तीव्र गतिसँगै तल्लो क्रममा ठुलो सर्टको क्षमता राख्दछन् न्यूनतम दुई करोड भारो मूल्य राखेका उनलाई चेन्नई मुम्बई बेङ्गलोर र हैदराबाद बीच किन्न कडा प्रतिस्पर्धा चलेको थियो चेन्नई सात करोड साट सात करोड साठी लाख भारोबाट पछि हटेको थियो त्यसपछि अक्सनमा बेङ्गलोङ बेङ्गलोर र हैदराबाद बीच प्रतिस्पर्धा भएको थियो हैदराबादले बिस करोड पचास लाख भारो बत्तिस करोड असी लाख रु रुपैयाँमा किनेको थियो यसअघि कमिन्सले सन् दुई हजार एक्काइस र बाइसको सिजनमा पन्ध्र करोड पचास लाख भारोमा कलकत्ताबाट खेलेका थिए हैदराबादको कप्तानी कमिन्सले गर्नेछन् तेस्रै अ त्यस्तै अर्का हुन् उन सामकरण उनी उन्तिस करोड त्रिपन्न लाखबाट रुपैयाँमा पन्जाबबाट खेल्दैछन् इङ्ल्यान्डका युवा अलराउन्डर साम करनलाई गत वर्ष पन्जाब किङ्सले अठार करोड पचास लाख भारु उन्तिस करोड त्रिपन्न लाख रुपियाँमा किनेको थियो इङ्गल्यान्डलाई सन् दुई हजार बाइसको टी ट्वेन्टी विश्वकप उपाधि जिताउन साम सामकरणले तेह्र विकेट लिँदै उत्कृष्ट प्रभाव छाडेका थिए करणले तीव्र गतिसँगै तल्लो क्रममा राम्रो ब्याटिङ गर्दछन् अर्का हुन् क्यामरन रन ग्रिन उनले झन्डै अट्ठाइस करोड रुपियाँमा बेङ्गलोरबाट खेल्दैछन् अस्ट्रेलियाका अर्का तीव्र गतिका बलिङ अलराउन्डर क्यामरन ग्रिन यसपटक बेङ्गलोर पुगेका छन् उनलाई गत वर्ष अक्सनमा मुम्बई इन्डियन्सले सत्र करोड पचास लाख भारू झन्डै अट्ठाइस करोड रुपियाँमा किनेको थियो त्यही मूल्य उनले बेङ्गलोरमा पनि पाउनेछन् उनले ओपनिङदेखि तल्लो क्रमसम्म ब्याटिङ गर्नुका साथै तीव्र गतिमा बलिङ गर्छन् त्यस्तै अर्का हुन् लोकेश राहुल उनी सत्ताइस करोड रुपियाँ लखनउबाट खेल्दैछन् भारतीय विकेट किपर लोकेश राहुललाई सन् दुई हजार तेइसमा लखनऊ सुपर जायन्ट्सले सत्र करोड बाह्रौँ सत्ताइस करोड नेपाली रुपियाँमा अनुबन्ध गरेको थियो मेगा अक्सन अघि पन्जाब छाडेर राहुल लखनऊ पुगेका थिए लखनऊले ओपनिङ ब्याटिङमा उत्कृष्ट प्रदर्शन र कप्तानको रूपमा महँगो मूल्य खर्चिएको थियो त्यस्तै अर्का हुन् आन्द्रे रसेल उनी पच्चिस करोड पचपन्न लाख रुपियाँमा कोलकत्ता वेस्ट इन्डिजका आक्रामक फिनिसर आन्द्रे रसेललाई कोलकत्ताले सोह्र करोड बाह्र पच्चिस करोड पचपन्न लाख रुपैयाँमा अनुबन्ध गरेको थियो कोलकत्ताबाट तल्लो क्रममा लगातार उत्कृष्ट ब्याटिङ गरेपछि मेगा अक्सन अघि नै उनलाई टोलीमा अनुबन्ध गरिएको थियो त्यस्तै अर्का हुन् रविन्द्र जडेजा उनी पच्चिस करोड चौन्न लाख रुपैयाँमा चेन्नईबाट भारतीय अलराउन्डर रविन्द्र जडेजा चेन्नईले सन् दुई हजार बाइसदेखि सोह्र करोड भारू पच्चिस करोड पचपन्न लाख रुपियाँ दिँदै आएको छ गत वर्ष फाइनलमा जडेजाले अन्तिम दुई बलमा दस रन चाहिँ गुजरातका मोहित शर्मालाई छक्का र चौका प्रहार गर्दै चेन्नईलाई उपाधि दिलाएका थिए सन् दुई हजार बाइसमा धोनीले जडेजालाई कप्तानी सुम्पिएका थिए तर टोली र आफ्नो खराब प्रदर्शन भएपछि जडेजाले धोनीलाई पुनः कप्तानी गर्न आग्रह गरेका थिए जडेजा चेन्नईका प्रमुख अलराउन्डर हुन् त्यस्तै अर्का हुन् ऋषभ पन्त उनी पच्चिस करोड पचपन्न लाख रुपियाँमा दिल्लीबाट भारतीय आक्रामक विकेट किपर ऋषभ पन्तलाई दिल्ली क्यापिटल्सले सन् दुई हजार बाइसदेखि सोह्र करोड बाह्रौँ पच्चिस करोड पचपन्न लाख रुपैयाँ दिँदै आएको छ दिल्लीको टोलीबाट पन्तले लगातार राम्रो गर्दै आएका छन् उनले गत वर्ष कार दुर्घटनाको कारण पुरै सिजन गुमाएका थिए पन्तले यसपटक आइपिएल मार्फत नै क्रिकेटमा पुनरागमन गर्दैछन् त्यस्तै अर्का हुन् रोहित शर्मा उनी पच्चिस करोड पचपन्न लाख रुपियाँमा मुम्बईबाट मुम्बईलाई पाँच ट्रफी दिलाउने ओपनर रोहित शर्माले सोह्र करोड भारू पच्चिस करोड पचपन्न लाख रुपैयाँ पारिश्रमिक पाउँछन् रोहित सन् दुई हजार एघारदेखि लगातार मुम्बईमा रहँदै आएका छन् उनको कप्तानीमा मुम्बईले सन् दुई हजार तेह्र दुई हजार पन्ध्र दुई हजार सत्र दुई हजार उन्नाइस र दुई हजार बिसमा उपाधि जितेको थियो रोहितले सन् दुई हजार तेह्रदेखि दुई हजार तेइससम्म मुम्बईको कप्तानी गरे तर यसपटकदेखि मुम्बईको कप्तानी हार्दिक पाण्ड्याले गर्दछन् त्यस्तै अर्का हुन् निकोलोस पुरन उनी पच्चिस करोड पचपन्न लाख रुपियाँमा लखनऊबाट वेस्ट इन्डिजका युवा विकेट किपर निकोलोस पुरनलाई सन् दुई हजार तेइसको अप्सनमा लखनउले सोह्र करोड बाह्र पच्चिस करोड पचपन्न लाख रुपियाँ खर्चेको थियो बायाँ हाते ब्याटर पुरान आक्रमक क्रिकेट र ठुला सटका लागि चर्चित छन् स्पिनर विरुद्ध उत्कृष्ट ब्याटिङ गर्ने हुँदा अक्सनमा महँगो मूल्य पाएका थिए सन् दुई हजार तेइसको अक्षनमा उनलाई किन्न चेन्नई राजस्थान दिल्ली र रा लखनऊ भिडेका थिए